पहिलो भन्नाले यो पहिला के थियो लिच्छवीकालमा के थियो जाउँ अब यसमा पहिलो लिच्छवीकालीन कवि लिच्छवीकालीन कवि को थिए अनुपम चाहिँ लिच्छवीकालीन चाहिँ पहिलो कवि थिए साहित्यको पहिलो लिच्छवीकालीन कवि अनुपम थिए अनि मल्लकालीन चाहिँ महेन्द्र मल्ल यहाँ हेर्नुस् है यो सोध्छ लिच्छवीकालीन कवि को थिए पहिलो भने सोध्यो भने कवि अनुपम भन्नु पर्यो मल्लकालीन भन्नु भने महेन्द्र मल्ल पहिलो रचना पृथ्वीनारायण शाह र पहिलो नाटक हास्य कदम्ब चाहिँ नेपालको पहिलो नाटक हास्य कदम्ब हो यति बुझ्नुभयो अनि भन्छ आधुनिक नाटक नेपालको कुन हो भन्नु भने मुटुको व्यथा चाहिँ आधुनिक नाटक हो यहाँसम्म बुझ्नुभयो यहाँसम्म बुझ्नुभयो यहाँसम्म बुझ्नुभयो नि ल अब यहाँसम्म बुझ्नुभयो भने अब हामी अर्को तर्फ जान्छौँ ल अब अर्को आउँछ कीर्ति लेखक र कीर्ति लेखक कुन बुक कसले लेखेको यहाँ लेखेको बुकहरु मध्ये तपाईहरुले अधिकांश बुक पढ्नु पनि भएको छ होला अब जसमा आउँछ राधा र झोला यो राधा भन्ने बुक पढ्नुस् नपढेको पनि राम्रो छ यो चाहिँ गीताहरुको महाभारतको बारे केही कुरा उल्लेख गरिएको छ राधामा राधा झोला त्यो चाहिँ कृष्ण धारावासीले लेखेका हुन् यो सोध्छ राधा बुक कसले लेखेका हुन् भन्छ नभए यो जोडा मिलामा सोध्ने क्वेशन हो राधा चाहिँ कृष्ण धारावासीले लेखेका हुन् अनि आउँछ आमाको सपना चाहिँ गोपाल प्रसाद रिमालले लेखेका हुन् यो चाहिँ सर्वैचोटि सम्झनुस् है आमाको सपना चाहिँ गोपाल प्रसाद रिमालले लेखेका हुन् सेतो बाघ बसन्ती यो सेतो बाघ छुट्यो बसन्ती छुट्यो डायमन्ड शमशेर क्लियर देखिन कसैकोमा कि सबैकोमा कि नदेखि कसैकोमा कसकोमा देखिन्छ भन्नुस् त मेरोमा मेरो क्लियर छ लेख्नुस् त कसकोमा क्लियर छ देखिएको छ अरु क्लियर छ लेख्नुस् देखिएको छ लेख्नुस् र तपाईकै नेट प्रब्लम है त्यो कसले भन्नु यो अलि सानो छ माथि भन्दा यो ल तपाईको नेट कमजोर भयो ल ओके सेतोबाग बसन्ती चाहिँ डायमन्ड शमशेरले लेखेका हुन् अनि गौरी मालती मंगले विषकर्ण्य चाहिँ माधव प्रसाद घिमिरेले लेखेका हुन् अब म तपाईहरुले यहाँ एउटा प्रश्न सोध्छु अथवा तपाईहरुले एउटा प्रश्न खोज्नु पर्ने हुन्छ अधिकांशलाई यो थाहा पनि छ होला माधव प्रसाद घिमिरेको मृत्यु कहिले भएको यो चाहिँ खोज्नुस् राष्ट्रकवि माधव प्रसाद घिमिरे गौरी मालती मंगले विषकर्ण्यका लेखक माधव प्रसाद घिमिरेको मृत्यु कहिले भएको यो चाहिँ मेरो प्रश्न तपाईहरुलाई अनि सर्पदंश चाहिँ तारणी प्रसाद कोइरालाले लेखेका तारणी प्रसाद कोइराला भन्नेबित्तिकै के याद आयो तारणी प्रसाद कोइराला नेपालको पहिलो के व्यक्ति हुन् तारणी प्रसाद कोइराला नेपालको इतिहासमा पढियो हामीले तारणी प्रसाद कोइराला नेपालको के व्यक्ति हुन् पहिलो भन्नुस् सर्पदंशका लेखक तारणी प्रसाद कोइराला नेपालको पहिलो के व्यक्ति हुन् रेडियो पिता ओके थ्यांक यू अर्थात रेडियोमा बोल्ने नेपाली पहिलो व्यक्ति तारणी प्रसाद कोइराला अनि त्यस्तै गरी रघुवंश भन्ने कालिदासले लेखेका थिए रघुवंशका लेखक कालिदास गौथली गुण भन्ने शंकर लामिछानेले लेखेका पल्लो घरको झ्याल यो त अब सम्झिहाल्नुहुन्छ पल्लो घरको झ्याल के सम्बन्धी छ भने यति काल्पनिक गर्न सकिन्छ जे काल्पनिक गरिन्छ त्यसैको बारे नै छ गोविन्द गोठालेले लेखेका हुन् पल्लो घरको झ्याल शिलान्यास भीमनिधि तिवारी यो नि सोधिरहेको प्रश्न हो शिलान्यास बुक कुन लेखकले लेखेका हुन् भन्नु भने भीमनिधि तिवारीले लेखेका हुन् अर्को गुणकेशरी भवानी भिक्षुको बारे त पढ्नु भयो होला गुणकेशरी कसले लेखन घुम्ने मेचमाथि अन्धो मान्छे यो सुन्नु भएको छ घुम्ने मेचमाथि अन्धो मान्छे लेखेको अन्धी भएछ है सरी घुम्ने मेचमाथि अन्धो मान्छे हो अन्धी भएछ है गोपी शेरचन अनि बहुला काजीको सपनाका लेखक को हुन् भन्नु भने विजय मल्ल बहुला काजीको सपना विजय मल्लले लेखेका हुन् बहुला काजीको
सपना विजय मल्ल लेखेका हुन्। धृतराष्ट्रका लेखक घनश्याम कणेल हुन्। धृतराष्ट्रका लेखक को हुन् भन्नु भने घनश्याम कणेल। माधवीका लेखक मदनमणि क्षितिज। माधवी बुक कसरी माधवी पढ्नुस्, टाइम मिल्छ भने मैले यहाँ तपाईहरुलाई केही भनिदिन्छु, ती कुराहरु चाहिँ लेख्नुस्। जस्तै तपाईले सेतो बाघ, राधा अनि तपाईको सर्पदंश, माधवी, धृतराष्ट्र भन्ने बुक पढ्नुपर्ने बुक हुन्। नाम निकालेपछि पढ्नुस्। अनि सगरमाथाको गहिराई नवराज पराजुली भन्ने बित्तिकै त विभिन्न गजलहरु सानसानो कविताको याद आयो होला। आमा भन्दै सुरु गर्छ नि नवराज पराजुली, तिमीले त ख्याल गर्नु भयो होला। चिसो चुलो मुटुको व्यथा। अहिले मुटुको व्यथा केमा आएको थियो अगाडि, जसका लेखक बालकृष्ण सम हुन्। यो आउन सक्छ मुटुको व्यथाका लेखक को हुन् भनौँ बालकृष्ण सम। बालकृष्णको बारे अगाडि आएको थियो यो मुटुको व्यथा। मुटुको व्यथा नेपालको पहिलो के हो? मुटुको व्यथा आधुनिक नाटक हो। आधुनिक नाटक चाहिँ नेपालको मुटुको व्यथा पहिलो हो। शाकुन्तला, सुलोचना, चम्पा भन्ने चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। यो त सुन्नु भयो नि। शाकुन्तला, सुलोचना, चम्पा लक्ष्मीप्रसाद देवकोटाको लेखक हुन्। नेपाली कलाको रूपरेखा सत्यमोहन जोशी, जहाँ सत्यमोहन जोशीले चाहिँ तपाईहरुले यो अहिले नेपालमा बढी प्रचलित लगभग दारी ग्याङ भन्ने तपाईहरुले सुन्नुभएको छ। दुईटा दाइहरु चाहिँ सत्यमोहन जोशीकोमा जाँदाखेरि उहाँ दुईटालाई चाहिँ कस्तो झुसुङ्गो परराउनु भएको छ, दारी ग्याङ नै भएर भन्नुभयो। अनि त्यहाँ उहाँले भनेको दारी ग्याङ, त्यहाँ भनेको शब्दले नै नेपालमा दारी ग्याङ विभिन्न प्रचलित छ, विभिन्न सामाजिक कार्यहरुमा सक्रिय छ नि। तपाईहरु अधिकांशलाई थाहा छ होला दारी ग्याङ भन्ने, थाहा छ नि हैन? हो, नेपाली कलाको रूपरेखा नै सत्यमोहन जोशीले लेखेका हुन्। र कलाको विकास कसरी भयो नेपालमा, साहित्यमा कलाको विकास भन्ने कुरा चाहिँ सत्यमोहन जोशीले सुरु गरेका हुन्। क्लियर यहाँसम्म? यो सब एकचोटि पढ्ने अनि सम्झिने, अनि यहाँका मुख्य बुकहरु पढ्ने। राधा झोला, कृष्ण धारावासी, आमाको सपना, गोपाल प्रसाद रिमाजी, मुख्य कुरा सेतो बाघ, डायमन्ड शमशेर, गौरी मालती, विष्कन्ने माधव प्रसाद घिमिरे, सर्पदंश तारिणी प्रसाद कोइराला, रघुवंश कालिदास, गौथली गोड शंकर लामिछाने, पल्लो घरको ज्याल गोविन्द कोठाले, शिलान्यास भीमनिजी तिवारी, गुणकेशरी भवानी भिक्षु, घुम्ने मेचमाथि अन्धी मान्छे शेरचन, बहुला काजीको सपना विजय मल्ल, धृतराष्ट्र घनश्याम कणेल, माधवी मदनमणि क्षितिज, सगरमाथाको उचाइ नवराज पराजुली, अनि चिसो चुलो मुटुको व्यथा बालकृष्ण सम, शाकुन्तला, सुलोचना, चम्पा लक्ष्मीप्रसाद देवकोटा, नेपाली कलाको रूपरेखा सत्यमोहन जोशी। अझै छ यहाँ बिथुकै तिम्रो श्वास निरम, यो सोधेको प्रश्न यहाँ अघिल्लो चोटि नासमाको सम्पूर्ण केसमा सोधे थियो अलि अगाडि। तिम्रो श्वास निरम, मनु बज्राकीले चाहिँ तिम्रो श्वास निरम लेखेकी थिइन्। गंगालालको चिता, हृदय चन्द्र सिंह प्रधानले चाहिँ गंगालालको चिता भनेर लेखेका थिए। हृदय चन्द्र सिंहले कुन अर्को बुक लेखेका छन् तपाईले पढ्नु भयो होला, 11 क्लासमा पढ्नु भयो। 11 को अनिवार्य नेपालीमा लेखिएको थियो। साइन्स पढ्नेले चाहिँ 12 मा पढ्नु भयो, नभए अरु सब्जेक्ट पढ्नेले 11 मा पढ्नु भयो। हृदय चन्द्र सिंह प्रधानले के बुक लेखेका थिए त्यहाँ त्यो नि सोध्छ। ओके गुड, एक चिहान चाहिँ उनले लेखेका थिए नि त। त्यो बुकमा थोरै दियो, पछि छुट्टै स्कुलले लाइब्रेरीबाट लिग्यो अथवा किन्यो भन्थ्यो नि त। त्यो गंगालालको चिता हृदय चन्द्र सिंह प्रधानले लेखेका थिए। उनी मरेकी छैनन् बालकृष्ण सम, उनी मरेकी छैनन् चाहिँ बालकृष्ण सम। पागल बस्ती, परुनी खेती, यो परुनी हैन है, यसमा चाहिँ म क्षमा माग्छु। यहाँ पर्खिनुस् है, यहाँ यति गल्ती भएको छ। यो पागल बस्ती तरुनी खेती चाहिँ सरू भक्तको नाम एकदमै सम्झिनु पर्ने छ। यिनका अरु कुराहरु मान्छे छ। सरू भक्तको एउटा थोरै म कहानी भन्छु। यिनले एकजना सरस्वती भन्ने केटीलाई मन पराउँथे। त्यो सरस्वती भन्नेले ट्युमा पढ्थिन्। यी सरू भक्त भन्ने चाहिँ एउटा साहित्यकार हुन्। अनि यिनको नाम अहिले आउँछ पछि पनि छ।
त्यो केटीले मन पराइसकेपछि त्यो केटीको लागि त्यो केटी कलेज आउँदाखेरि उसको कलेज बाहिर कुरियर बस्ने उसले पढाउन उसलाई एक झलक हेर्नको लागि बाहिर बस्थे अरे उनी ट्युमा। यो सुजन खड्का मोबाइल नचलाउनुहोस्, स्क्रिन के अरे इरेजर गरिहाल्नुहोस्। अनि उनले चाहिँ त्यो केटीले त्यो छुट्टी हुन्जेलसम्म त्यही कुरियर बस्थे अरे कि ताकि त्यसको एक नजर हेर्नु। त्यसरी मन पराउँछ। अनि पछि बिहेको प्रस्ताव गर्दाखेरि उनले मानिन्छ त मेरो पछि नलाग भनेछन्। अनि यिनले बिहे नै नगरी बसे सरू भक्त भन्ने। अनि त्यो केटीको सरस्वतीको सरू आफ्नो भक्तलाई थपेर सरू भक्त चाहिँ यिनले नाम गराएको है। अनि प्रयोगशाला सुधीर शर्मा यो प्रयोगशाला बुक पनि पढ्नुहोस् एकचोटि, नेपालको राजनीतिक अवस्थाको बारे छ। चिना हराएको मान्छे हरिवंश आचार्य यो त पढ्नु होला। भुइँ फुलको देश शारदा शर्मा, पल्पसा क्याफे नारायण वाग्ले यो पनि पढ्नुहोस्। हिटलर र याहुदी बिपी कोइराला, हाफ गर्लफ्रेन्ड चेतन भगत, हाफ गर्लफ्रेन्ड चाहिँ चेतन भगतले लेखेका। उर्वशी सिद्धिचरण श्रेष्ठ, वेदमा के छ स्वामी प्रपन्नाचार्य, वेदमा के छ भन्ने बुक नि पढ्नुहोस्। चिरहरण निलम कार्की यो नै राम्रो छ। फुलमाया खगेन्द्र सङ्ग्रौला, संसारलाई 5.5 फनको पुष्कर शाह, कठपुतली डाक्टर अर्चना थापा। कठपुतली नेपालमा फिल्म पनि रिलिज भएको छ नि, यसैको आधारमा भएको यही कठपुतलीमा जे छ त्यसमा करिब करिब त्यही छ। डाक्टर अर्चना थापा, करोडौं कस्तुरी अमर नेउपाने, जिन्दगी काँडा फुल अथवा जीवन काँडा फुल, यसलाई जीवन काँडा फुल भन्छ, जिन्दगी काँडा फुल पनि भन्न सक्छ कोही नझुक्किने। झमक घिमिरे, महको म मदन कृष्ण श्रेष्ठले चाहिँ महको म, कर्णाली ब्लुज चाहिँ बुद्धि सागर चपाईले चाहिँ कर्णाली ब्लुज बुक लेखेका थिए। यहाँ चाहिँ इम्पोर्टेन्ट के हुन्छ भन्दा यो तिम्रो स्वास्नी र म भन्ने पनि सम्झिनुहोस्। अनि गङ्गालालको चिता, प्रयोगशाला, चिना हराएको मान्छे, पल्पसा क्याफे, अनि यो हिटलर र याहुदी, वेदमा के छ। अनि यताको चाहिँ अलि इम्पोर्टेन्ट नै छ। उर्वशी, वेदमा के छ, चिरहरण, फुलमाया, कठपुतली, करोडौं कस्तुरी, अनि जीवन काँडा फुल, महको म, कर्णाली ब्लुज, यी कुराहरू इम्पोर्टेन्ट छन्। यिनलाई राम्रोसँग हेर्नुहोस् है त। ल अब हो यसमा यो सम्झिनु पर्यो। इम्पोर्टेन्ट सबै छ। मुख्य गरी कोही बुक हुन्छ नि त, त्यो बुक इम्पोर्टेन्ट हुन्छ नि त। अब यो महको म, कर्णाली ब्लुज, चिरहरण, अनि प्रयोगशाला, चिना हराएको मान्छे, अलि बढी जुन प्रचलित छ त्यसलाई चाहिँ विशेष गरी सोध्छ कि मैले भन्नु खोजेँ त्यही। ल साहित्यकारहरूको उपनाम र तिनका वास्तविक नामहरू यहाँ चाहिँ कहिले कहिले सोध्छ। भवानी भिक्षुको वास्तविक नाम के हो भन्छ। अनि जोडा मिलाउमा चाहिँ यता एकापट्टि उपनाम अर्कोपट्टि वास्तविक नाम पनि राखिदिन्छ। पारिजात विष्णु कुमारी वाइबा, यो त सबैलाई थाहा थियो होला। भवानी भिक्षु भवानी प्रसाद गुप्ता। प्रवासी हरिभक्त कटुवाल। सरू भक्त भक्तबहादुर श्रेष्ठ, उनको वास्तविक नाम चाहिँ भक्तबहादुर श्रेष्ठ थियो कि अहिले अघि मैले भने नि जसलाई उनले चाहिँ आफ्नो भक्त र केटीको सरस्वतीको अगाडिको सर र रु गराएर सरू भक्त गराएका हुन् के। सरस्वती के थियो भने उनको नाम चाहिँ मैले थर चाहिँ भुलेँ। सरस्वती नै हो सरू भक्त, अनि भक्तबहादुर श्रेष्ठ। बैरागी काइला त सुन्नुभयो, तर उनको तिलक विक्रम नेमाङ चाहिँ कम नै सुन्नु भएन होइन। उपनाम बैरागी काइलाका केही कुरा त पढ्नुभयो होला, तर वास्तविक नाम चाहिँ तिलक विक्रम नेमाङ। अनि दारी नम्बर 2 अर्जुन प्रसाद पराजुली। अर्जुन प्रसाद दारी नम्बर 2 अर्जुन प्रसाद, उहाँलाई चिन्नु होला होइन। अनि गोठाले अघि आएको थियौँ नि हामी, गोठाले गोविन्द बहादुर मल्ल, पल्लो घरको झ्यालका लेखक चाहिँ को थिए, गोठाले थिए नि। गोविन्द बहादुर मल्ल, गोविन्द गोठाले भन्ने थियो अघि। गोविन्द बहादुर मल्ल गोठाले भनेर आएन, गोविन्द बहादुर मल्ल। सर्वहारा भूपी शेरचन, सर्वहारा भन्नु भने भूपी शेरचन, बुझ्नुभयो नि। यति इम्पोर्टेन्ट छ, अरू थुप्रै थियो, मैले चाहिँ तपाईँलाई इम्पोर्टेन्ट लेखिदिएको। पारिजात विष्णु कुमारी वाइबा, बैरागी काइला तिलक विक्रम नेमाङ, भवानी भिक्षु भवानी प्रसाद गुप्ता, दारी नम्बर 2 अर्जुन प्रसाद पराजुली, प्रवासी हरिभक्त कटुवाल, गोठाले गोविन्द बहादुर मल्ल, सरू भक्त भक्तबहादुर श्रेष्ठ र सर्वहारा भूपी शेरचन। आर यु क्लियर?
अब हामी अर्कोमा जाउँ। विशेष उपाधि पाउने साहित्यकार उनीहरूले चाहिँ नामबाट चाहिँ विशेष उपाधि पाएका छन्। उपाधि भन्ने बित्तिकै गोल्ड मेडल मात्र हुन्न, उनीहरूले पाउने नाम पनि एक प्रकार दियो। विभिन्न उपाधिहरू पाउने साहित्यकारहरू हुनुहुन्छ, त्यो साहित्यकारहरूलाई यहाँ पढौँ। आदिकवि भानुभक्त आचार्य, यो सबैलाई थाहा छैन। आदिकवि भानुभक्त आचार्य, आधुनिक कवि गोपाल प्रसाद रिमाल, युग कवि सिद्धिचरण श्रेष्ठ, युवा कवि मोतीराम भट्ट, कवि शिरोमणि लेखनाथ पौडेल झुक्किन्छ है पछि, राष्ट्रकवि माधव घिमिरे, नाट्य सम्राट बालकृष्ण सम, महाकवि लक्ष्मीप्रसाद देवकोटा, लोकगीत सम्राट कुमार बस्नेत, मास्टर रत्नदास प्रकाश, महाकवि नेवारी, हेर्नुहोस् है, महाकवि नेवारी सिद्धिदास अमात्य, संगीत शिरोमणि यज्ञराज शर्मा, स्वर सम्राट नारायण गोपाल, भाषाशास्त्री, भाषाशास्त्रीमा झुक्किनु भन्नु किन भन्दा यिनीहरूमध्ये एउटाको नाम दिन्छ अनि जौनको दिन्छ कि अरू चाहिँ छुट्टै दिन्छ। भाषाशास्त्री तरलका मध्ये कुन हुन् भन्छ अनि यिनीहरूको नाम दिन्छ। महानन्द सापकोटा, बालकृष्ण पोखरेल र चुडामणि बन्धु चाहिँ यिनीहरूको दिन्छ। आँसु कवि शम्भु प्रसाद ढुङ्गेल। यति सम्झनु पर्यो। आदिकवि भानुभक्त आचार्य, आधुनिक कवि गोपाल प्रसाद रिमाल, युग कवि सिद्धिचरण श्रेष्ठ, युवा कवि मोतीराम भट्ट, कवि शिरोमणि लेखनाथ पौडेल, राष्ट्रकवि माधव प्रसाद घिमिरे, नाट्य सम्राट बालकृष्ण सम, महाकवि लक्ष्मी प्रसाद देवकोटा, लोकगीत सम्राट कुमार बस्नेत, मास्टर रत्नदास प्रकाश। मास्टर उपाधि पाउने नेपालको साहित्यकार को हुन् भन्नु भने रत्नदास प्रकाश। अनि महाकवि नेवारीमा सिद्धिदास अमात्य, संगीत शिरोमणि यज्ञराज शर्मा, स्वर सम्राट नारायण गोपाल, भाषाशास्त्री महानन्द सापकोटा, बालकृष्ण पोखरेल र चुडामणि बन्धु, आँसु कवि शम्भु प्रसाद ढुङ्गेल। यो चाहिँ तपाईहरु सर हेर्नुपर्ने छ कि बुझ्नु भन्दैन, सम्झिनु पर्ने छ। ल हालसम्म सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने कर्मचारी कोले चाहिँ हालसम्म हामीले जुन सेवामा लडिरहेका छौँ, हामीले प्रवेश गर्ने सेवाबाट पनि हामीले निजामती सेवा उत्कृष्ट पुरस्कार पाउन सक्छौँ। हामी पनि त्यो कर्मचारीमा चाहिँ हामीले नै नाम लेखाउनु पर्छ। अनि सूर्य प्रसाद गौतम, विक्रमसम्म 2068, परीक्षा नियन्त्रण कार्यालय। सूर्य प्रसाद गौतम भन्ने चाहिँ विक्रमसम्म 2000 असैलाई नि सोध्छ त, तपाईको साहित्यबाट सोध्छ नि त, असैलाई नि साहित्यबाट सोध्छ, हरेक ठाउँमा सोध्छ कि नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था बारे। सूर्य प्रसाद गौतम विक्रमसम्म 2068, परीक्षा नियन्त्रण कार्यालय। भगवती कुमार काफले विक्रमसम्म 2059, अदुनिया अज्ञात दुर्व्यक्तिको। भाइकाजी तिवारी विक्रमसम्म 2070, काठमाडौँ उपत्यका विकास प्राधिकरणको। अनि शान्तराज सुवेदी विक्रमसम्म 2073, अर्थ मन्त्रालयबाट, उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो होला। सूर्य प्रसाद गौतम हेर्नुहोस् है, 2070 सालको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने कर्मचारी को हुन् भन्नु भने भाइकाजी तिवारी। उहाँले चाहिँ 2070 काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट बन्नुभएको थियो। त्यस्तै गरेर विक्रमसम्म 2063 को सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने कर्मचारी को हुन् भन्नु भने शान्तराज सुवेदी, उहाँले अर्थ मन्त्रालयबाट पाउनु भएको थियो। विक्रमसम्म 2071, 72 र 73 मा यो पुरस्कार कसैलाई पनि प्रदान गरिएन। किन भन्दा 73 अर्थ मन्त्रालय, विक्रमसम्म 2071 72 या 73 होइन 74 हो यसको चाहिँ। विक्रमसम्म 2071, 72 र 74 मा यो पुरस्कार कसैलाई पनि प्रदान गरेन। अब सरकारको के निर्णय हो?
होइन, त्यहाँ 74 हो। विक्रम सम्वत 2071, 72 र 74 मा यो पुरस्कार कसैलाई पनि प्रदान गरिएन। अनि 74 बाट उता पनि अहिले कसैलाई प्रदान गरिएर कुनै उसमा छैन। कहीँ भेटिने कुनै पनि बुकमा 75, 76, 77 मा दिएको। त्यसैले चाहिँ तपाईहरुले यो 4 वर्षको चाहिँ सम्झिनु पर्यो है। झुक्केर सोधिहाल्यो भने पनि तपाईहरु झुक्किनु भएन, अल्मलिनु भएन। यति क्लियर छ नि? ल अब जाउँ विश्व प्रसिद्ध पुस्तक र तिनका लेखक। यो त हेर्ने बित्तिकै सम्झि बुकहरु पढ्नु पनि भएको छ होला हैन? यो त पढ्नु, ई बुकहरु पढ्नु सी राम्रो छ। माई एक्सपेरिमेन्ट विथ ट्रुथ भन्ने महात्मा गान्धी, अनि अलङ वाल टु फ्रिडम नेल्सन मण्डेला, माई पिपुल माई ल्यान्ड दलाई लामालाई त अब सुन्नु भएको छ होला। लेट्स भिजिट टु नेपाल आङ सान सुकी चाहिँ नेपाल आएर यो बुक लेख्नु भएको थियो। अहिले आङ सान सुकीलाई जेल हालेको छ नि त्यहाँको सरकारले। अनि डिस्कभरी अफ इन्डिया जवाहरलाल नेहरू। इन्डियाको पहिलो प्रधानमन्त्री को हुन्? इन्डियाको पहिलो प्रधानमन्त्री भन्नुहोस् एकपटक, इन्डियाको पहिलो प्रधानमन्त्री को हुन्? यस, यो सबैलाई थाहा छ, यो सम्झिनु पर्छ है, कति सोध्छ। अनि यो बुकहरुको अब यति भएपछि बुकहरुबाट आयो भने पनि तपाईहरु कन्फ्युज हुनुहुन्छ त? ल तपाईको नेटको प्रब्लम होला के डाटाबाट हो र हजुर? त नत्र अरु साथीहरुले त ल अब यो सीएनएन हिरो, सीएनएन हिरोको बारे अब हामी यिनको बारे पढौं। केही कुरा तपाईहरुको के स्क्रिन अड्किरा हो? स्क्रिन अड्किरा स्क्रिन अड्किरा भन्नुस् त कि ठीक छ? ठीक छ कि अड्किरा भन्नुस्? यहाँ के धेरै मेसेज म हेर्छु। ठीक छ हैन? ल ओके। ल हेर्नुस्, सन् 2010 को सीएनएन हिरो अवार्ड विजेता नेपालकी अनुराधा कोइरालाले प्राप्त गरेकी थिइन्। सीएनएन भनेको सीएनएन हिरो, सीएनएनले दिने अन्तर्राष्ट्रिय संस्था, त्यसले दिने हिरो अवार्ड विजेता चाहिँ अनुराधा कोइरालाले दिने। मानव बेचबिखन सम्बन्धी चाहिँ हाम्रो अनुराधा कोइराला हुनुहुन्छ त, हजुरहरुलाई थाहा छ हैन? उहाँले सन् 2010 को सीएनएन हिरो अवार्ड विजेता हुनुहुन्थ्यो अनुराधा कोइराला। भन्न सक्छ सन् 2010 को सीएनएन हिरो अवार्ड विजेता को हुन् भन्नु भने अनुराधा कोइराला। अनि त्यस्तै गरी सन् 2012 को सीएनएन हिरो अवार्ड विजेता नि नेपालकी जो थिइन् उनी हुन् पुष्पा बस्नेत। पुष्पा बस्नेतले चाहिँ नेपालको एउटै देशको दुईटाले जित्ने, यो पहिलो पुरस्कार जित्ने चाहिँ पहिलोहरु नेपालका हुन् दुईटै। यिनीहरुले चाहिँ एउटा सन् 2010, एउटाले 12 मा यो पुरस्कार जितेका थिए। यो बाहेक अरु चाहिँ युएसए को पनि छन्। युएसए को नि 2 जनाले जितेका थिए र अर्को देशको हो नेपालका नि यो 2 जनाले जितेका थिए। त्यो पनि एकजना अनुराधा कोइराला, उहाँले सन् 2010 मा जित्नु भएको थियो, अर्को चाहिँ सन् 2012। हामीलाई चाहिँ यो यति पढे हुन्छ। ल अब आयो हामी सांस्कृतिक सम्पदा। अब सांस्कृतिक सम्पदा भनेको के हो? सांस्कृतिक सम्पदामा कस्तो कुरा पर्छ? सांस्कृतिक सम्पदामा के समेटिएको हुन्छ? अनि सांस्कृतिक सम्पदाले के को चिनारी गर्छ? र सांस्कृतिक सम्पदामा के कुराहरु समावेश गर्छन् र कति वर्ष पुरा भएकोलाई चाहिँ सांस्कृतिक सम्पदामा समावेश गरिन्छ भन्ने कुरा
भित्रको कुरालाई चाहिँ सांस्कृतिक सम्पदा अन्तर्गत जोडिन्छ। पुष्पाले त्यही महिला विकास सम्बन्धी काम गर्थिन्। महिलाको लागि तिनी एकदमै थिइन्, सक्रिय थिइन्। अनि तिनको बारे डिटेल्स चाहिँ मलाई थाहा छैन है। तिन चाहिँ त्यही अनुराधा कोइरालासँगै मिलेर काम गर्थिन्। उहाँको बारे थप फेसबुकबाट खोजेर हेर्नुहोस् है नेटबाट। परम्परागत रीतिरिवाज, रहन सहन एवं जुन भौतिक वा अभौतिक दुवै रूपमा रहने सम्पदालाई सांस्कृतिक सम्पदा भनिन्छ। बुझ्नुभयो? परम्परागत रीतिरिवाज, रहन सहन एवं जुन भौतिक वा अभौतिक दुवै रूपमा रहने सम्पदालाई सांस्कृतिक सम्पदा भनिन्छ। अनि अब तपाईहरुले यो डेफिनेसन भन्दा नि तल्तिर इम्पोर्टेन्ट हुन्छ। सांस्कृतिक सम्पदा हुनलाई 100 वर्ष नागेको प्राचीन वस्तुहरू हुनुपर्छ भन्छ। सांस्कृतिक सम्पदामा सूचीकृत हुनको लागि कति वर्ष नागेको हुनुपर्छ भन्नु भने 100 वर्ष नागेको। यो चाहिँ क्लियर हुनुहोस् है। सांस्कृतिक सम्पदामा समावेश गर्नको लागि कति वर्ष नागेका सम्पदाहरूलाई सूचीकृत गरिन्छ भन्नु भने 100 वर्ष नागेको। अनि विश्व सम्पदा सूचीमा हालसम्म 869 वटा स्थानहरू यसमा समावेश भएका छन्, जसमध्ये चीन र इटालीका 55 वटा परेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत भएका सम्पदाहरू सूचीकृत भएको सबैभन्दा देश कुन हो? कुन देशका सबैभन्दा धेरै सम्पदा सूचीकृत छन् भन्नु भने इटाली, भारत, नेपाल अनि ब्राजिल यस्तो यस्तो दियो भने इटाली, चीन र इटाली चाहिँ एकैचोटि दिन्न। र इटाली नदिएर चीन दियो भने चीन लाउने, अब चीन छोड्यो भने इटाली दियो भने इटाली लाउने। तिनीहरूको दुईटैको 55 वटा छन्। र विश्व सम्पदा सूचीमा हालसम्म कति छन्? सूचीकृत कति भएका छन्? 869 स्थानहरू चाहिँ यसमा समावेश भएका छन्, जसमध्ये चीन र इटालीमा 55 वटा स्थान परेका छन्। नेपालबाट विश्व सम्पदा सूचीमा सूचीकृत 10 वटा स्थानहरू सूचीकृत गरिएको छ। नेपालबाट विश्व सम्पदा सूचीमा 10 वटा स्थानहरू सूचीकृत गरिएको छ। बुझ्नुभयो? 10 वटा। नेपालबाट विश्व सम्पदा सूचीमा 10 वटा स्थानहरू सूचीकृत गरिएको छ। अति के त तपाईहरुलाई थाहा छ। 8, 9, 10 तल्लो लेभलबाट पढेर आउनु भएको छ। त्यो कुराहरु चाहिँ अब यहाँ नि पढ्न चाहिँ पढिन्छ हैन। अब त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। नेपालबाट 10 वटा, विश्व सम्पदा सूचीमा हालसम्म 869 वटा छन्। र सबभन्दा धेरै भएको चाहिँ चीन र इटालीबाट 55 र नेपालबाट चाहिँ 10 वटा। र विश्व सम्पदा सूचीमा सूचीकृत हुन तथा सांस्कृतिक सम्पदा हुनलाई 100 वर्ष नागेको प्राचीन वस्तु हुनुपर्छ। यति क्लियर छ? ल अब अर्को अब आयो नाम सूचीकृत मिति। विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको थियो र कुन कुन? 10 वटा त भनियो, तर के हुन् ती अब यहाँ डिटेल्समा हेरौँ है त हामी। ल हनुमान ढोका, सुजन खड्का यो मोबाइल नहल्लाउनुस्। हनुमान ढोका चाहिँ सन् 1979 मा विश्व सम्पदा सूचीमा सूचीकृत भयो। यहाँ सजिलो छ। हनुमान ढोका ह भ पा चा प स बौ स चाहिँ यति चाहिँ के छन्? 8 वटा, सुरुका 8 वटा चाहिँ सन् 1979 मा सूचीकृत छन् र लास्टको चितवन राष्ट्रिय निकुञ्ज र लुम्बिनी क्षेत्र मात्र सन् 1997 मा छुट्टै एउटै मितिमा छन्। झुकिनु र लुम्बिनीको सम्झना र अरूको नाम चाहिँ सम्झिनु पर्यो। यो के को एक्जाम दिन आएर हनुमान कुन यो भनेको ए भरे यस्तो नगर्नुस् न। मुना घिमिरे लोकसेवाको एक्जाम दिएर आएर सम्पदा सूचीमा सूचीकृत नभएको चीजहरुलाई हो कि हैन मा कन्फ्युज हुनुहुन्छ। अझै पढ्नुस्, पढ्न धेरै रहेछ यसरी। हनुमान ढोका सन् 1979, भक्तपुर दरबार स्क्वायर सन् 1979, पाटन दरबार सन् 1979, चाङ्गुनारायण मन्दिर सन् 1979, पशुपतिनाथ मन्दिर सन् 1979, स्वयम्भूनाथ सन् 1979, बौद्धनाथ क्षेत्र सन् 1979 र सगरमाथा राष्ट्रिय निकुञ्ज पनि सन् 1979। यिनी 8 वटा क्षेत्रहरू चाहिँ एउटै मिति, एउटै वर्ष, एकै वर्ष चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो भने चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सन् 1984 मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो र लुम्बिनी क्षेत्र पनि
सन् 1997 मा सूचीकृत भएको थियो। छैन महिना र गते चाहिँ यो यसको सम्झनु पर्दैन है। सोध्दैन ढुक्क सोध्दैन ढुक्क हुनुस् ल। महिना र गते सोध्यो भने त्यसको जिम्मा मैले लिन्छु। हनुमान ढोका सन् 1900 अहिलेसम्म सोधेछन् यसको सोध्दा। भक्तपुर दरबार स्क्वायर सन् 1900 तर यो चाहिँ सम्झनुस् है डेट चाहिँ अर्को गलत लगाइदिनु नि सरले जिम्मा लिनुहुन्छ भन्ने अर्थ भएन। यो सोद्धाखेरि चाहिँ यो चाहिँ मिलाएर आउनु पर्यो के बुझ्यो नि कुरा। भक्तपुर दरबार स्क्वायर सन् 1979, पाटन दरबार सन् 1979, चाङ्गुनारायणको मन्दिर पनि सन् 1980, पशुपतिनाथ मन्दिर पनि सन् 1979, स्वयम्भूनाथ सन् 1979, बौद्धनाथ क्षेत्र सन् 1979, सगरमाथा राष्ट्रिय निकुञ्ज पनि सन् 1979 र चितवन राष्ट्रिय निकुञ्ज सन् 1984 र लुम्बिनी क्षेत्र सन् 1997 मा समावेश गरिएको छ। क्लियर? कुनै कन्फ्युज कुनै डाउट छ? पहिले त हनुमान कर्मैसँग यिनीहरूलाई एकैचोटि समावेश गरेको हो कि पहिलो कौनुको दोस्रो कौनु नै छैन। यिनीहरूलाई एकै वर्ष चाहिँ सूचीकृत गरेको। बुझ्नुभयो? ल अब आउँछ संग्रहालयहरू। विभिन्न संग्रहालयहरू छ। विभिन्न संग्रहालयमा विभिन्न वस्तुहरू राखिएको छ। हो सगरमाथालाई सबभन्दा पहिला चाहिँ समावेश गरेको हो र त्यो पहिला कुन समावेश गरेको भन्दा नि यिनीहरूलाई एकै वर्ष समावेश गरेको यसरी सम्झिनुहोस् है। तपाईँहरूले चाहिँ मिति सोध्छ। ल नेपालको राष्ट्रिय संग्रहालय छाउनी काठमाडौँ। कोही काठमाडौँ बाहिर हुनुहुन्छ र कोही काठमाडौँ बसेको हुनुहुन्छ भने एकचोटि नेपालको राष्ट्रिय संग्रहालय चाहिँ इक्जाम पछि जानुस्। नेपालको राष्ट्रिय संग्रहालय छाउनी छ। थारू सांस्कृतिक संग्रहालय ठाकुरद्वार बर्दिया। अब यसमा जानु सन्नत भएन, नजिकको साथीहरू जानुस्। थारू सांस्कृतिक संग्रहालय चाहिँ ठाकुरद्वार बर्दियामा छ। तामाङ संग्रहालय रसुवा, तामाङ संग्रहालय चाहिँ रसुवामा छ। पुरातात्विक संग्रहालय कपिलवस्तु लुम्बिनी, पुरातात्विक पुराना चिजहरूको संग्रहालय कपिलवस्तु लुम्बिनी। राष्ट्रिय कला संग्रहालय भक्तपुर दरबार क्षेत्र। राष्ट्रिय कलाहरूलाई संरक्षण गरेर जोगाउनुपर्छ भने त्यहाँ राखिएको छ भक्तपुर दरबार। हात्तीसार संग्रहालय हिमफेरी मकवानपुर। अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय पोखरा कास्की, यहाँ जानुभएको छ, यसमा जानुस्। नेपाल राष्ट्रिय पुस्तकालय हरिहर भवन ललितपुर। बुक पढ्नै अल्छी लाग्छ होला पुस्तकालय के। अनि केशर संग्रहालय केशरमल ठमेल काठमाडौँ, त्यो जमलमा छ, ठ्याक्क जमलको मास्तिरपट्टि। अनि चेपाङ संग्रहालय चाहिँ पोखराको कास्कीमा छ। धेरै जसो चाहिँ काठमाडौँ भक्तपुर ललितपुर नजिकै हुन्छन्। अब यसमा सम्झिनु पर्यो, जोडा मिलाउन सोध्छ। एकपट्टि संग्रहालय र अर्कोपट्टि रहेको ठाउँ। चेपाङ होइन चितवन, चेपाङहरू उसमै हो। चेपाङहरू भएको पर्खिनुहोस् है एकचोटि, मैले यो चेपाङको हेर्छु। यो सरी है, यो चेपाङ चेपाङ चाहिँ चितवन। धन्यवाद कसले भन्नुभयो यहाँ। ओप्पो A52 लाई धन्यवाद है, धेरै धेरै धन्यवाद। यो चितवन नै हो। लेख्दाखेरि गल्ती लेखिन्छ। तपाईले पहिला नि पढ्नु भएको थियो, नाम त लेख्नु भएको छैन। नाम त लेख्नु भएको छैन। चितवन यो ओप्पो के होइन, सबै छैन, यही हो।
हेर्नु न, यही चेपाङ सङ्ग्रहालय भरतपुर चितवन भनियो। तपाईँहरूलाई अहिलेसम्म नेपालको राष्ट्रिय पुस्तकालय कहाँ छ नि थाहा छैन र? हरिहर भवन यही मात्र हो। नेपालको राष्ट्रिय पुस्तकालय थाहा छैन, केशर महल, राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरमा छ, यस्तो यस्तो कुरा पहिल्यै थाहा हुनुपर्छ। हेर्नुहोस्, धेरै कुराहरू छ। नेपालको राष्ट्रिय जनजाति सङ्ग्रहालय कहाँ छ, यो सबै लेखाइदिने अन्त फेरि देखेर बियोस हुनुहुन्छ। फेरि मुख्य मुख्य कुराहरू चाहिँ यो सम्झनुहोस्। अब नेपालको वीरेन्द्र कला केन्द्र नक्साल काठमाडौँमा धेरै कुराहरू छ। त्यही भएर यो यहाँ इम्पोर्टेन्ट कुरा म लेखाइदिन्छु, त्यही भएर यो पढ्नुहोस् है। नेपालको राष्ट्रिय सङ्ग्रहालय कहाँ छ भन्नु, छाउनी काठमाडौँ। थारू सांस्कृतिक सङ्ग्रहालय ठाकुरद्वार बर्दिया। तामाङ सङ्ग्रहालय रसुवा। अब अरू कुरा अरू बुक किन्नु होला, धेरै पढ्नु मलाई बुक मान्छ। राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर दरबार क्षेत्र, यो सम्झनुहोस्। मुख्य यिनी आउँछ के टार्गेट गरेर। नेपालको अब अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरा कास्कीमा छ, त्यो गएर हेर्नु नि, राम्रो छ त्यहाँ। नेपालको राष्ट्रिय पुस्तकालय हरिहर भवन, यो नेपाल राष्ट्रिय पुस्तकालयमा जानु सिक्यो टाइम हुन्छ नि, तपाईँले जिन्दगीमा पहिलोपटक पुस्तकको गन्ध थाहा पाउनुहुन्छ कि वासना, किताबबाट कस्तो वासना आउँछ त्यो कुरा थाहा पाइन्छ। अनि केशर सङ्ग्रहालय केशर महल ठमेल काठमाडौँमा छ। चेपाङ सङ्ग्रहालय चाहिँ भरतपुरमा छ। ल मिल्छ भने जानुहोस्, इम्पोर्टेन्ट छ। अब यहाँ चाहिँ हामी एउटा अब यो क्लास 10 हाम्रो कुरा देखाउँछु यहाँ। अब नेपालको प्रचलित धर्म पढियो, जात जाति पढियो, भाषाभाषी पढियो, सांस्कृतिक साहित्य पढियो। अब हामी भोलि अर्को टपिक्स पढौँ, हुन्छ? अब मिलेसम्म जानुहोस्, अब मिल्दै नमिले त जानुहोस् भन्नु भएन। नजिकको ठाउँ नगर्नु सकेसम्म, धेरै जस्तो हाम्रो नजिकको तीर्थ हेला गरिन्छ नि त, त्यसमा जानुहोस् सकेसम्म। अनि अब जात जाति आदिवासी मगरहरू, यो बाहुन क्षेत्री, यो सर र हेर्नुहोस्। अब हामी यसबाट यति पढौँ र क्षेत्रको इक्जाम आइरहेको छ। अब इक्जाम टार्गेट गरेर पढौँ। मैले इक्जाम टार्गेट भएर यो क्लास टेस्ट लिइरहेको छु। ल अब यसमा जाउँ है। स्थानीय सरकार। अब यहाँ ल क्वेसन हेर्नुहोस्, मैले भनेपछि कसले एन्सर भन्नुहुन्छ, पहिले एन्सर नलेख्नु, फेरि रिमुभ हान्दिन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिका जनसङ्ख्या कम्तीमा 2 लाख बासिन्दा भएको, 5 वर्षको आन्तरिक आय कम्तीमा 25 करोड भएको, नगरभित्रका प्रमुख सडकहरू पक्की भएको, कम्तीमा एउटा विश्वविद्यालय हुनुपर्ने। ल भन्नुहोस् यसको एन्सर के हो? उपमहानगरपालिका हुनलाई ल्याएका मध्ये कुन शर्त पुरा गरेको हुनु पर्दैन? ल भन्नुहोस्। एन्सर लास्टमा भन्छु, त भन्नुहोस् है, भन्नुहोस्। ल यसको टाइम समाप्त भयो। अब अर्कोमा जाउँ। कुन महादेशमा मरुभूमि छैन? एसिया, अस्ट्रेलिया, अफ्रिका। ल अब यसको टाइम सुरु। कुन महादेशमा